हेलो साथीहरु, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। भेषराज इन्टरटेनमेन्ट यसो हल्का रहरको लागि मात्रै हो युट्युब। हामी जस्तोले युट्युबमा भ्युज ल्याउन अलिक गाह्रै हुन्छ, तै पनि म यसो आफू पुगेको ठाउँहरु, आफू घुमेको ठाउँहरुमा म यसो भिडियोहरु लिने गर्दछु। यतिखेर हामी पाँचतर इलामको सिमाना क्षेत्र एकदमै हाई 3000 मिटर माथि हामी छौँ, पाटेनागी भन्ने ठाउँमा। यो नागी चाहिँ एकदम सुन्दर, एकदम मनै लोभ्याउने खालको रहेको छ। हाम्रो कीर्तियाङ भाइको अनुरोधमा हामी आज आएको थियौँ, तर मौसमले त्यति राम्रो फेभर गरेन हो। बिहानतिर मौसम एकदम राम्रो थियो, अहिले बेलुकातिर भएर अहिले त पुरै पानी परिरहेको छ है। यहाँनिर दारीमा पुरै अड्किन्छ क्या पानी, त्यस्तो हुसु आइरहेको छ क्या। यो टोटली पाटेनागीकै एरिया हो अहिले हामी यहाँनिर छौँ। संयोग कस्तो हो भने आज वेदर त्यति राम्रो भइदिएन, नत्र त हाम्रो झकासै हुने थियो। विशेष गरी यो दुईतिरबाट छिर्न सकिन्छ, तपाईँको एउटा भनेको यता हाम्रो इलाम रक्सेमासतिर बाख्रोबाट छिर्न सकिन्छ, अर्को भनेको तपाईँको पौवा भन्ज्याङदेखि सुके पोखरी हुँदै यहाँनिर चाहिँ अफ रोडमा बाइकमा आउन सकिन्छ। हामी चाहिँ अहिले बाइकमै छौँ, एकदम रमाइलो नै हुँदैछ। फर्स्ट टाइम हो मेरो चाहिँ यो। मेन कुरो कस्तो हो भने जस्तै अफ रोडको स्वाद चाख्ने चाख्न विचार हुने साथीहरू चाहिँ आउँदा हुन्छ। अफ रोडको एकदम रमाइलो भयो क्या, अफ रोड नै आमा काचाक र कुचुक हो। सुके पोखरीसम्म चाहिँ बाटो एकदम राम्रो छ, फेरि तपाईँको यस्तो राम्रो छ कि त्यहाँसम्म जसले पनि ल्याउन सक्छ। सुके पोखरीदेखि यता पाटेनागी छिर्ने यो सर्टकट बाटो छ, त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ किनभने बाटो एकदम साँगुरो छ, हिलामे छ। तराईतिरको साथीहरूलाई अलिक गाह्रै हुन्छ, अनि विशेष सहर बजारमा मात्रै हाम्रो बस्ने साथीहरूलाई पनि गाह्रो हुन्छ किनभने अफ रोडमा अब निकै कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस रमाइलो हो हामीलाई, हाम्रो यी पाटेनागीको दृश्य हो यो। अहिले यो एरिया अब सिजन भएपछि तपाईँको एकदम हिउँ पर्छ, हामी अब यहाँनिर पाटेनागी हुँदै अब कुई भिरतिर लाग्ने प्लानिङमा छौँ। अहिले यतिखेर चाहिँ हल्का हुसु सहित पानी क्या तपाईँको, अब फुसफुसे पानी परिरहेछ। यसलाई हल्का भगाउनुलाई म चाहिँ ज्याकेट ओढ्दैछु। नन्दन सर, कस्तो हुँदैछ हाम्रो नागे पार्टीको? एकदम रमाइलो, शीतल, नयाँ ठाउँमा आइयो होइन, हाइट एकदम हाइट जग्गा हो है। यो चाहिँ अरूलाई रिकमेन्ड गर्ने जग्गा हो, आउनुहोस् भनेर। अन्त पर्यटकै ठाउँको लागि एकदम सम्भावना भएको क्षेत्र हो यो होइन? तपाईँ यदि के भन्नुहुन्छ, तपाईँ रूपमा चाहिँ अब टेन्सनमा हुनुहुन्छ भने अशान्ति छ भने शान्त हो त ठाउँ हो यो। अनि यहाँदेखि चाहिँ अब के हुन्छ भने विशेष चाहिँ हिमालहरू होइन देख्न पाइन्छ, तर हिमालको मनोरम दृश्यहरू हेर्न सकिन्छ। र हामी कस्तो हो भने नि हाम्रो गभर्मेन्टले पर्यटनलाई त्यति राम्रो अझै पनि व्यवस्था गर्न सकेको छैन। यसमा हामी कतिपय हामी जनताले पनि बुझ्नुपर्ने कुरो हुन्छ किनभने सरकार बनाउने त जनताले नै हो, जस्तै जनताले चुनेर पठाउँछौँ त्यसमा हाम्रो अलिकति विवेक प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब त्यसो भनिरहँदाखेरि के चाहिँ खड्किन्छ भन्दाखेरि सामान्य एउटा बाटोको सुविधा पनि छैन, एकदम अफ रोड हो त, अफ रोड एकदम। एउटा बाटोको मात्रै सुविधा भए अलिकति यहाँ आउने पर्यटकहरू सङ्ख्या चाहिँ बढ्थ्यो कि बढ्थ्यो मलाई लाग्छ, किनकि यहाँ सामान्य मानिस चाहिँ अब आउन सक्ने अवस्था छैन किनभने ड्राइभरको सिप निकै एक्सपिरियन्स हुनुपर्छ अनि मात्रै आइपुगिन्छ। पानीले निकै डिस्टर्ब गर्ला जस्तो छ। हामी चाहिँ अहिले यहाँ तपाईँको पाटेनागीदेखि हामी अलिक मुनतिर होइन कुइभिर कि के अरे कुइभिर हामी झर्दैछौँ। कुइभिर पनि एउटा निकै नै पर्यटकीय र सम्भावना राम्रो भएको ठाउँ हो। तपाईँहरू विशेष अब यही हो सिजन, अहिले अब बर्खामा त आउन सकिँदैन नै बाइकमा, अहिले बर्खा हल्का कम्ती भएर अब हिउँदो सुरु लाग्यो, अब फेरि मध्यै हिउँदोमा आउन सकिँदैन किनभने यहाँ हिउँ पर्ने हुन्छ, निकै गाह्रो हुन्छ हिउँको कारणले पनि। अनि गर्दाखेरि यो सिजन असोज कार्तिक एकदम बेस्ट, त्यसपछि अब लाली गुराँसको टाइम माघ फागुनदेखि उता पनि हाम्रो एकदम राम्रो हुन्छ यहाँ यो ठाउँमा आउनलाई। पछाडि
ब्याकग्राउन्डमा हाम्रो मनिष भाइ आउँदै हुनुहुन्छ, हाम्रो बुढो। आज वेदरले त्यति राम्रो साथ दिइरहेको छैन। हाम्रो सरकारले चाहिँ यस्तो ठाउँहरूलाई, जस्तै हाम्रो के हो भने इलामको यो मेची राजमार्ग, राजमार्गदेखि अलिकति नजिकै मात्रै हो यो, त्यति धेरै टाढो होइन। तैपनि यो ठाउँलाई अझै पनि राम्रो व्यवस्थित बनाउन सकिएको छैन। अब हेरौँ आउँदो दिनमा स्थानीय सरकारले के गर्छ कि। अब यो ठाउँहरू भनेको अब पर्यटकीय ठाउँ बनाएर ठक्क हाइवेको नजिक ठाउँहरू हो। जस्तै यो पदमार्ग पनि एकदम सम्भावना छ यहाँबाट हिँड्नलाई पनि, एकदम तपाईँको ट्रेकिङको लागि पनि राम्रो छ यो कुरोहरू। कति खै न्युजमा त छ्यास सुन्दै थिएँ म, यहाँदेखि यहाँ हुँदै तपाईँको उता इलाम र नेपाल र भारतको उता सिमानासम्मको ट्रेकिङ रुटहरूको कुरो पनि सुन्दै थिएँ। त्यो सायद कुरै मात्रै हुँदैछ होला हौ, त्यस्तो ठ्याक्कै यस्तो भयो अरे भन्ने चाहिँ सुनिएको छैन। आमामामा पुरै पानी पर्यो त हौ मनिष भाइ, पानीले त ल्याङ हान्ला जस्तो छ त, मोबाइलमा ल्याङ हानिसक्यो। अब हामी कुही भिर पुग्न लागेका छौँ। तैपनि अब विकास भएन भनेर रुन्चेश्वर मात्रै के लाउनु र हुनु त, अब यस्तो यतिको ट्रेकिङहरू त राम्रै बनाएको छ, तर जति हुनुपर्ने त्यति चाहिँ नभएकै हो होइन। र यतिको भइरहेको छ अहिले, यसलाई अझै राम्रो होस्, थप मजबुत होस् हामी यही चाहन्छौँ। किनभने हाम्रो सम्भावित एकदम सम्भावना धेरै भएको ठाउँ हो यो पर्यटनको लागि। अब सायद हुन्छ होला बिस्तारो, आशा गरौँ। अब त्यस्तो धेरै हामी हतोत्साहित पनि हुनुहुँदैन, जहिले पनि हाम्रो विचारहरूलाई सकारात्मक आशावादी राख्नुपर्छ। जम्मा यो एरियामा गुराँस क्षेत्रमा तपाईँको 16 प्रजातिको गुराँस त यही डाँडामा पाइन्छ भन्ने मैले अध्ययन गरेका थिएँ। 16 जातिको अध्ययन गुराँसको मनोरम दृश्यहरू हेर्नलाई अब चैत वैशाखमा फेरि आउने हाम्रो प्लानिङ छ। हामी अहिले कुइभिर चिर्दैछौँ, एकदम अफरोड। अब हामी जङ्गलभित्र चिर्दैछौँ, साथीहरू चिरिसक्नु भएको छ। दामी छ नि, हेर्नुहोस् त है, झ्याउ ट्याम्म पलाएर हो तपाईँको। अहिले चाहिँ कोही भिर अवलोकनको लागि हामी छिर्दैछौँ। यहाँनिर चाहिँ वन्यजन्तुहरूमा रेड पान्डाको पनि रेड पान्डा पाउँछ अरे भन्ने मैले सुनेको थिएँ। त्यस्तै कालिजहरू मृगहरू त भइ नै हाल्छ यहाँ। हेर्नुहोस् त रुखले पनि पुरै लुगा लाउँछ नि त हौ यो एरियामा त। हेर्नुहोस् त है, अहिले हामी चाहिँ कोही क्यु भिरको एकदम टुप्पोमा पुगिरहेको छौँ। यहाँ चाहिँ मालिङ्गो पनि रहेछ है, मालिङ्गो होला सायद यो गीत छ नि, जितेन्द्रको गीत हामी धेरै सुन्थ्यौँ नि। मालिङ्गो काटिनी लैलै बिनायो बाजा, गर्दै लेख पेरा ए नि हजुरा, यही हो गीत। त्यस्तो हुँदैछ, म चाहिँ भिडियो बनाउँदै उकालो चढ्दैछु। बुकी फुली देख्नुभयो नि, ए टक्क बुकी फुल भनेको यो हो है, देख्नुभयो होला बुकी फुल। अहिले चाहिँ यो फुल पनि लगभग लोप हुँदै गयो। म चाहिँ अहिले के भिर कुही भिर अरे कुही भिरको टुप्पोमै छु। वेदरले साथ दिएको छैन, ए हाम्रो तलबाट देखिने भिर यही रहेछ है, देउमै नगरपालिका यहाँदेखि तल हो।
हामी एकदम टुप्पोमै छौँ र यो अलिअलि यो पछाडिको मदङ खदङ गर्नेहरू चाहिँ यता नआउँदा हुन्छ है, किनभने यहाँ निकै भिड छ कि. के छ यता आउन जम्मै. हेलो मनिष भाइ, हेर्नुहोस् त आमामामा, यता त सुरक्षित नै, फेरि हाम्रो पार्टी त पुरै सुरक्षित. रञ्जित माझी सुरक्षितै हो, पीडितमा यता पर्यो. आउँदैछ त है, कुही भिर पनि आइयो होइन यहाँनिर. अलिकति यो भिरदेखि उता मात्रै हेर नि त देऊ मै, यो इलाम अनि यो बाटोहरू, यो सिडीहरू सबै इलाम. यो नेपालीले यहाँ सक्दैन नि. ए तपाईँको के छ भने नि, यहाँनिर अलिकति मायामा धोका पाएको, अलिक मगज हलबलीहरू होइन. तपाईँको के भने नि, अलिकति मदङ खदङ गर्ने रहेछ, नल्याउनु क्या, यहाँ भिर लामो छ. ब्याक गरेर अनि तपाईँको यहाँनिर हाम्रो कीर्ति भाइ है जानुपर्छ दाजु माथि ना के अरे पाटेनागी कुइबिर. दोस्रो टाइम यो भाइको रमाइलो छ. अब फेरि हामी गुराँस फुलेको टाइममा चाहिँ आउने प्लानिङमा छौँ. चैत वैशाख, चैत वैशाखमा आउने अनि चाहिँ ए गाह्रो छ नि हौ आम्मा. लो यहाँ त कति मिटर छ त्यो चाहिँ नहेरौँ अब है. यसको फोटोहरू नेटमै हेर्नुपर्छ. कुइबिरको फोटो तपाईँहरू हेर्नु होला. चिसोमा चिसो पानी खाएन है. ल माथि हाम्रो जुलाबी पो के भयो, ए गुराँसी तपाईँको गुराँस. अब यो ठक्क कहिले चैतमा, चैत वैशाखमा मात्रै फुल्छ यो. कोपीले लाग्नु लाग्नु खोज्दैछ है, देख्नु भयो. यस्तै छ है, अब के गर्ने हो. गाई पानीले चाहिँ एकदम हामीलाई डिस्टर्ब गरिरहेछ गाई. मालिङ्गो पो गयो कि, मालिङ्गो काटिनेलाई अब बाटो चिप्लिने सम्भावना धेरै भयो होइन साथीहरू. आज पानीले अब हल्का ल्याङ हान्ने होला, फिक्स भयो. कुही भिरमा अब के कुहिरो नलाग्ने त कुरै भएन नि है. हेरौँ न चट्टो क्या, रुखको पनि क्या दामी लुगाहरू लगाइरहेको छ क्या. हेर्नुहोस् त है, सबै हेर्नुहोस् त आमामा. यहाँनिर चाहिँ टक्क टक्क हेर्नुहोस् त है, रुखको झ्याप्प लेकालीहरू, लेकाली रुखहरू. सायद यो मलाई जहाँसम्म लाग्छ यो लेखाली कटुस होला हौ. अब माथि पाटै भाग त सुक्तिय छैन, फेरि बिताउँछ है साथीले. चितुवाले चितुवाले होइन रेकर्डिङ, चितुवाले चितुवालाई फेरि अट्याक गर्यो भने त गाह्रो हुन्छ नि त है. ल त भाइ यति नै है त.